मुगुको छायानाथ राराका मेयर विष्णु कुमार भामले आफ्नै लोकप्रियताको क्रमभङ्गता गरिरहेका छन्। एकपछि अर्को नयाँ रेकर्ड राख्ने गरी जनताका काम गरेर मेयर भामले नयाँ रेकर्ड बनाउने क्रम बढाएका हुन्। केही समय अघि मात्रै नागरिकका लागि आवत जावतमा सहजता दिलाउन नगर बस सञ्चालनमा ल्याएका उनले बिरामीका लागि एम्बुलेन्स सेवा सुरु गरेका छन्। छायानाथका नागरिकलाई बिरामी पर्दा उपचारका लागि समयमै अस्पताल लैजान र सहज स्वास्थ्य सेवा उपभोग गराउन एम्बुलेन्स सेवा सुरु गरिएको हो। अधिकांश स्थानीय तहले एम्बुलेन्स सेवा त सुरु गरेका छन्, तर छायानाथ राराका मेयर विष्णु कुमार भामले आफै एम्बुलेन्स चलाएर बिरामीलाई अस्पताल पुर्याउने गरीको सेवा सुरुवात गरेका हुन्। नगर प्रमुख भामले बिरामी परेका स्थानीयलाई अस्पताल लैजान समय भ्याएसम्म आफै एम्बुलेन्स लिएर नागरिकका घर घरमा पुग्न थालेका छन्। नगरपालिकाले एम्बुलेन्स चालक पनि राखेको छ, तर नागरिकका हरेक दुःख सुखमा साथ दिने प्रण गरेका मेयर भाम समयले साथ दिएसम्म आफै एम्बुलेन्स लिएर नागरिकका घरमा पुग्छन् र त्यहाँबाट एम्बुलेन्स चलाएर अस्पतालसम्म पुगेर उपचारको समेत सहजीकरण गर्छन्। एम्बुलेन्स सेवा सञ्चालन भएपछि स्थानीयलाई स्वास्थ्य उपचारको पहुँचमा ल्याउन सजिलो भएको मेयर भामको भनाइ छ। बिहानको समयमा प्रायः म खाली हुन्छु, अब खाली टाइममा चाहिँ अब बिहान बेलुका चाहिँ राति चाहिँ अब गुरु नभएको बेला म आफै पनि सेवामा खटिने प्रतिबद्धता गर्न चाहन्छु। यो वर्ष पछि त जनताको लागि सेवा गर्न पाउँदा त म निकै खुसी र हर्षितै हुनेछु, अब पछि पनि रहिरहेको छ। त्यही भएर जनताको सेवा गर्नको लागि अब सवारी चालक अनुमति पत्र पनि ल्याएको छु। पूर्वाधार विकाससँगै मानव पुँजीको विकास र सेवाभावका काम गरेर समृद्ध नगर निर्माणमा योजनाबद्ध काम गर्ने उहाँको भनाइ छ। निर्वाचित भएको दुई वर्ष नपुग्दै कतिपय जनप्रतिनिधि अनेकौं विवादमा फँसे पनि मुगुको छायानाथ राराका मेयरले रचनात्मक काम गरेर आफ्नो लोकप्रियता दिनानुदिन बढाइरहेका छन्।